नेकपा एकीकृत समाजवादीको महाधिवेशन मिति नजिकैसँगै नेताहरूबीच नेतृत्व कसले लिने भन्नेमा होडबाजी सुरु भएको छ। वर्तमान अध्यक्ष माधव कुमार नेपाल सर्वसहमतिमा अध्यक्षमा दोहोरिन चाहेका छन्। तर अध्यक्ष नेपाललाई सम्मानित नेता झलनाथ खनालले चुनौती दिने तयारीमा छन्। पार्टी विभाजनपछिको झन्डै 3 वर्ष माधव नेपालले पार्टीको नेतृत्व गरेको भए पनि पार्टीलाई सही ढङ्गबाट अघि बढाउन नसकेको भन्दै सम्मानित नेता खनालले अब आफूले पार्टीको नेतृत्व लिनुपर्ने अडान राखेका छन्। सर्वसहमतिमा माधव नेपालले नेतृत्व हस्तान्तरण नगरे 16-20 गतेसम्म काठमाडौँमा हुने 10 औँ महाधिवेशनबाट प्रतिस्पर्धा गरेर भए पनि अध्यक्ष बन्ने गरी खनालले गृह कार्य सुरु गरेका छन्। पार्टीको नेतृत्व कसले लिने भन्नेमा द्विधार देखिएको नेताहरूका बीच राजनीतिक कार्यदिशा र सैद्धान्तिक कार्यक्रममा पनि मतभेद छ। माधव कुमार नेपाल जनताको बहुदलीय जनवादको माध्यमबाट समाजवाद हुँदै साम्यवादसम्म पुग्न सकिने बुझाइमा छन्। तर झलनाथ खनाल भने जनताको बहुदलीय जनवाद पुरानो भइसकेको भन्दै यसको माध्यमबाट समाजवादको यात्रा तय गर्न नसकिने बुझाइमा छन्। समाजवादी कार्यक्रम र लक्ष्य लिएर अघि बढ्नुपर्ने खनाल देखिँदा नेपाल भने मदन भण्डारीले प्रतिपादन गरेको जबजको सिद्धान्त नछोड्ने अडानमा छन्। वर्तमान सरकार र राजनीतिक समीकरणलाई हेर्ने विषयमा समेत दुई नेताको फरक फरक मत छ। वामपन्थी शक्तिबीचको ध्रुवीकरण बिना कम्युनिस्ट आन्दोलनले सार्थकता नपाउने निष्कर्ष निकालेका खनालले अहिलेको राजनीतिक समीकरणलाई निरन्तरता दिँदै वामपन्थी एकता गर्नुपर्ने पक्षमा छन्। 1 महिनापछि हुने महाधिवेशनबाट अध्यक्ष बनेर आफूले वृहत वाम एकताको पहल कदमी लिने र एमालेसँगको एकताका लागि ढोका खोल्ने तयारीमा झलनाथ खनाल देखिएका छन्। तर अहिले बनेको राजनीतिक समीकरण भन्दा नेपाली काङ्ग्रेस सहितको पुरानो लोकतान्त्रिक वाम गठबन्धन ठिक भन्ने पक्षमा नेपाल छन्। यस्तै पार्टी विभाजन गर्नुको औचित्य अझै पुष्टि गर्न नसकिएको बताएका नेपालले एमालेसँग एकता गर्नुभन्दा वामपन्थी शक्तिलाई समाजवादी मोर्चाको माध्यमबाट ध्रुवीकृत गर्ने विषयलाई जोड दिएका छन्। 10 औँ महाधिवेशनबाट पार्टीको अध्यक्ष को बन्ने भन्नेमा अध्यक्ष नेपाल र नेता खनाल बीच रस्साकसी चलेका बेला पार्टीको भातृ संस्था युवा संगठनमा पनि दुई नेता बीच विवाद चर्किएको छ। युवा सङ्घ नेपालको नेतृत्व कसले लिने भन्नेमा संयोजक कृष्ण विक र सह संयोजक नितेश पौडेलबीच विवाद बढ्दै जाँदा संगठनमा समानान्तर गतिविधि अघि बढेको छ। माधव कुमार नेपाल निकट पौडेल समूहले शनिबार काठमाडौँमा राष्ट्रिय भेलाको आयोजना गरेर नेतृत्व चयन गरेको छ। तर खनाल पक्षको विक समूहले भने केही व्यक्ति संगठनको खिलाफमा उत्रिएको भन्दै उनीहरूलाई संगठनबाट निष्कासन गर्नेसम्मको तयारीमा जुटेको छ। माधव कुमार नेपाल र झलनाथ खनाल बीच अध्यक्षमा रसाकसी चलिरहँदा अब नयाँ पुस्ताले नेतृत्व गर्नुपर्ने मत पनि जबरजस्त ढङ्गले उठेको छ। पार्टीलाई नयाँ सिराबाट उठाउन नयाँ पुस्ताले नेतृत्व गर्नुपर्ने मत राखेका नेता कार्यकर्ताले महासचिव घनश्याम भूषाललाई अध्यक्ष बनाउन जोडबल गरेका छन्। पूर्व प्रधानमन्त्री द्वय नेपाल र खनाल दुवैले सरकार र पार्टीको नेतृत्व गरिसकेकाले अब पार्टीको अभिभावकीय भूमिकामा रहेर नेतृत्व हस्तान्तरण गर्न एउटा समूहले सुझाव दिएको छ। एमालेबाट विभाजन भएको औचित्य पुष्टि गर्न नसकेका बेला पार्टीभित्र विवाद गर्नुभन्दा नेतृत्व हस्तान्तरण गर्न सके त्यसले नयाँ सन्देश दिने एक थरीको बुझाइ छ। यद्यपि यो सम्भावना अत्यन्त न्यून छ। अहिले देखिएको परिस्थितिमा एकीकृत समाजवादीभित्र सहमति जुट्ने र सर्वसहमतिमा महाधिवेशन सम्पन्न हुनेमा थुप्रै आशंका पैदा भएका छन्। त्यसैले माधव नेपाल र झलनाथ खनाल दुवै अध्यक्षको दाबीबाट पछि नहट्ने र तेस्रो विकल्प पनि खुला नगर्ने देखिँदा चुनावी प्रतिस्पर्धाले एकीकृत समाजवादीको नयाँ नेतृत्व चयन गर्ने देखिएको छ। यस्तोमा नेपाल र खनाल दुवै नेताले केन्द्रदेखि तल्लो तहसम्म गुट निर्माण गरेर आफू बलियो हुने तयारीमा छन्।